हुन्छ यहाँ उपस्थित हुनुभएको सबैजनालाई स्वागत तथा जय मसी नमस्ते अनि सुरु भन्न चाहन्छु। आज हामी लामो समयपछि फेरि नै यसरी मण्डली भवनमा है हामी यसरी भेला भएर चाहिँ संगति गर्न पाउन धेरै नै खुसी लागिरहेको छ अनि परमेश्वरलाई पनि धन्यवाद होस् यो समय यसरी हाम्रो विभिन्न दाजुभाइ दिदीबहिनीहरूसँग भेटेर आज हामी फेरि लामो समयपछि हामी संगति गर्न पाएका छौँ। धेरै खुसी लागेको छ अनि यहाँ सबैलाई फेरि हृदयदेखि स्वागत भन्न चाहन्छौँ है। हामी यसरी चाहिँ आज परमेश्वरको भवनमा यसरी भेला भएर हामी संगति गर्न पाइरहेका छौँ अनि हामी सबभन्दा पहिले चाहिँ हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। यो समय चाहिँ अब उहाँले यसरी हामीलाई लामो समयपछि यसरी भेटघाट गर्ने मौका अनि यसरी बातचित गर्ने मौका दिनुभएको लागि चाहिँ हामी परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। यो समय सबैजना चाहिँ हामी आफ्नो आँखाहरू बन्द गर्दै अनि शिरहरू झुकाएर हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ यो समयको लागि। महान जीवित अनि स्वर्ग पृथ्वीलाई सृष्टि गर्नुहुने परमेश्वरलाई सारा पृथ्वीलाई सृष्टि गर्नुहुने अनि सारा सृष्टिलाई मानिस प्रति सबै कुरा बनाउने परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। यो समयमा तपाईँ परमेश्वरले आज लामो समयपछि यसरी मण्डलीमा अनि तपाईँको सेवामा हामी सबैजनालाई भेला हुनलाई सहायता गर्नुभएको लागि धन्यवाद प्रभु अनि प्रार्थना गर्दछौँ। जति पनि हाम्रो विभिन्न ठाउँबाट आउनुभएको दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई हामी यो समय तपाईँको सेवामा हामी स्वागत भन्दछौँ अनि तपाईँ परमेश्वरले पनि तपाईँले आफ्नो छोराछोरीहरूलाई यस ठाउँसम्म ल्याइपुर्याउनु भएको लागि सुरक्षामा राख्नु भएको लागि हामी धन्यवाद दिन्छौँ अनि प्रभु हामी तपाईँलाई पनि धन्यवाद दिन्छौँ। यो विश्रामको दिन तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ यसरी भेटघाट तपाईँको सङ्गति गर्नलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद दिन्छु तपाईँलाई। अब आजको सेवा गान भजनमा प्रभु वचनको सेवामा भेटी सबै कुरामा तपाईँ परमेश्वरको उपस्थिति हामीको बिचमा राखिदिनुहोस् अनि तपाईँको अनुग्रह र उपस्थितिमा हामीलाई डोर्याएर अन्त्यसम्म तपाईँको उपस्थितिमा हामीलाई राख्नुहोस् प्रभु। सहायता गर्नुहोस् आजको वचनमा आराधनामा हाम्रो हृदयको कानहरू खोलेर सुनेर बुझेर तपाईँको वचन पालना गर्नलाई हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु। हामीलाई जसरी तपाईँले आज आफ्नो इच्छाअनुसार यसमा सहभागी हुन ल्याउनु भएको छ, जति पनि तपाईँको जनहरू यसमा आउनुभएको छ हरेकलाई तपाईँको कार्यको निम्ति प्रभु तपाईँको वचनको निम्ति यसमा ल्याउनु भएको छ, हरेकलाई तपाईँले सहायता गर्नुहोस् भन्दै यो सबै कुरा सेवा सङ्गति आराधना तपाईँको हातमा राख्छौँ अनि प्रार्थना माग्दछौँ प्रभु यीशुको उच्च र पवित्र नाममा आमेन। हुन्छ हामीले सुरुको प्रार्थना पनि हामीले गरिसकेका छौँ। हामी एक दुईवटा भजनहरू गाउनेछौँ है त्यसपछि हामी परमेश्वरको सेवामा हामी प्रवेश गर्नेछौँ। सबैभन्दा पहिले चाहिँ एउटा भजन गीतभन्दा बाहिर मैले निकै गाइराखेको जहाँ चाहिँ ताकि अरूहरूलाई पनि यो गीत चाहिँ आयो भने होस् अथवा याद होस् भनेर चाहिँ मैले धेरै पटक गाइरहेको छु हाम्रो अनलाइन सङ्गतिहरूमा पनि भनेर चाहिँ त्यो गीत म गाउन गइरहेको छु। यहाँहरू पनि सुनेर चाहिँ अथवा ताली बजाएर साथ दिन सक्नुहुन्छ नआए पनि।
उहाँको कृपाको झरी तपाईँ र मेरो बिचमा सधैँ रहिरहनेछ परमेश्वरले भन्नुहुन्छ यो समयमा। अनि हामी त्यसै गरिकन भजनको हामी एउटा चाड चाहिँ 69 नम्बरको भजनलाई पनि हामी यो समय गाउनेछौँ। अनि यसो बोलाउँछन् भने हामी सबैलाई आउने भजन रहेको छ चाहिँ सबैजनालाई है उहाँले न कुनै जातलाई न त कुनै धर्मलाई चाहिँ केन्द्रित गरेर भन्नुहुन्छ। उहाँले तपाईँ र हामी सबैजनालाई चाहिँ आज त्यत्तिकै प्रेम गर्नुहुन्छ है। यो चाहिँ यीशु धर्म मान्नेलाई नमान्नेलाई मात्र होइन सबैजनालाई उहाँले एकैनासको प्रेम गरेको कारणले गर्दा नै उहाँ चाहिँ हाम्रो पापको निम्ति क्रुसमा चाहिँ उहाँ बढ्नु भएको हो है। बाइबलले हामीले त्यही कुरा सिकाउँदछ। हामी यो समयमा भजनलाई यतिकै राख्दै समय हामी सबैमा खडा हुनेछौँ समयमा अनि हामी केही कोरसहरू गाएर हामी उहाँको आराधनामा जानेछौँ। यहाँ सबैजना सक्षम हुनेहरू उठ्न सक्नेहरू चाहिँ सबैजना उठेर यो समयमा हामी एउटा वचनको खण्डलाई हामी हेरेर अनि आराधनामा जानेछौँ। समयमा चाहिँ आज तपाईँहरूको बिचमा मैले पहिलो इतिहासको 29 अध्यायको चाहिँ 10 देखि यो समय म 13 सम्म यहाँको बिचमा पढ्न चाहन्छु। पहिलो इतिहासको 29 लाई म यसलाई पाठ गर्नेछु। यहाँहरूले चाहिँ ध्यान दिएर सुन्न सक्नुहुनेछ। यहाँ चाहिँ दाउदको प्रार्थना भनेर लेखिएको छ शीर्षकमा चाहिँ। दाउदले सबै समुदायको उपस्थितिमा यसो भनेर परमप्रभुको प्रशंसा गरे भनेर भनिएको छ। यहाँ चाहिँ यसरी लेखिएको छ, हे हाम्रा पुर्खाहरूका परमप्रभु परमेश्वर,
सनातनदेखि सनातनसम्म तपाईको प्रशंसा रहोस्। हे परमप्रभु, महानता, शक्ति, महिमा, गौरव र ऐश्वर्य तपाईकै हुन्, किनकि स्वर्ग र पृथ्वीमा भएका सबै कुरा तपाईकै हुन्। हे परमप्रभु, राज्य तपाईकै हो अनि सबैमाथि तपाईँ सर्वोच्च हुनुहुन्छ। धन र मान तपाईबाट नै आउँछन्। तपाईँ नै सबैमाथि शासन गर्नुहुन्छ। पराक्रम र शक्ति तपाईकै बाहुलीमा छन्। सबैलाई उच्च पार्न र शक्ति दिन तपाईकै हातमा बल र शक्ति छन्। अब हे हाम्रा परमेश्वर, हामी तपाईलाई धन्यवाद दिन्छौँ र तपाईको महिमित नामको प्रशंसा गर्दछौँ। आमेन। हामी परमेश्वरलाई यस समय हामी धन्यवाद दिन्छौँ, किन भन्दाखेरि चाहिँ उहाँले नै सारा सृष्टि, सारा संसार, सारा पृथ्वीलाई सृष्टि गर्नुभएको छ अनि हामी उहाँलाई नै धन्यवाद दिनेछौँ। हरेक कुराको सम्भव हुने परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ है। हामी यो कुरा जान्दछौँ। यो समय सबैजना हामी आँखाहरू बन्द गर्दै आफ्नो स्वरहरूद्वारा चाहिँ हामी परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। र सबैजनाले चाहिँ आफ्नो उच्च स्वरमा हामी परमेश्वरलाई समय धन्यवाद दिनेछौँ। हे परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँ परमेश्वरले जसरी दाउदलाई अनुग्रह गर्नुभएको थियो पिता, हामी तपाईँलाई समय उचाल्दछौँ प्रभु। हामी तपाईँलाई महिमा दिनेछौँ, तपाईँलाई आराधना दिनेछौँ प्रभु। सबै कुरा तपाईँकै हुन्, तपाईँकै बाहुलीमा छ पिता। हामी तपाईँलाई प्रशंसा अनि धन्यवाद हामी तपाईँलाई दिँदछौँ। तपाईँ उचालिनु भएको सर्वशक्तिमान परमेश्वरलाई हामी सब उचाल्दछौँ। कारणले गर्दा प्रभु हाम्रो कामहरूले गर्दा संसारले हाम्रो धेरै कुराहरू पर हामी खिचिएका थियौँ पिता। तपाईँ परमेश्वरले तपाईँलाई हामीलाई छुट्ने मौका दिनुभयो प्रभु। यसो ख्रिस्टको रगतद्वारा तपाईँको नजिक आउने तपाईँसँग सम्बन्ध गाँच्नलाई हामीले सहायता गर्नुको लागि तपाईँलाई धन्यवाद दिन्छु पिता। हामी हरेक व्यवस्था कारणले गर्दा पिता, अज्ञानको कारणले गर्दा पिता, पापका स्वभावमा हामी जिराखेका छौँ पिता। हामीलाई क्षमा दिनुहोस् प्रभु। हाम्रो दिनको जीवनमा हामी तपाईँसँगै रहन चाहन्छौँ प्रभु। ओ हालेलुया। हाम्रो मस्तिष्कले, हाम्रो हृदयले तपाईँको विरुद्धमा कति हामी अशुद्ध कामहरू गर्छौँ पिता। तपाईँको मन दुखाउने कुराहरू प्रभु, तपाईँको वचनभन्दा विपरीत गरेर प्रभु हामी तपाईँलाई कतिपटक तपाईँले हामी हृदय दुखाएको हुन्छ पिता। हामीलाई क्षमा दिनुहोस् प्रभु। हामीलाई संसारको अलिक तानिरहेको छ पिता। तपाईँको नजिक हुनलाई हामीलाई सहायता गर्नुहोस्। तपाईँको चरणमा आउँदछ प्रभु। तपाईँ जस्तो अरू कोही पनि छैन पिता। हामी यो कुरा जान्दछौँ। संसारमा प्रभु हामीलाई मुक्ति दिने परमेश्वर तपाईँ हुनुहुन्छ। हामीलाई खुसी दिने परमेश्वर तपाईँ हुनुहुन्छ पिता।
शान्ति दिने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको चरणमा आउँछु प्रभु। अरू कोही पनि छैन तपाईँ जस्तो बिना, अनि तपाईँसँगै रहन चाहन्छु सायद यसो हालेलुया तपाईँको चाहन्छु। हालेलुया परमेश्वर पिता, अरू कोही छैन पिता परमेश्वर मात्र हुनुहुन्छ। तपाईँसँगै राख्नुहोस् प्रभु हामीलाई। हालेलुया तपाईँलाई होइन प्रभु, तपाईँ परमेश्वरले हामीलाई चुन्नुभयो, तपाईँको सन्तान हुने अधिकार दिनुभयो। तपाईँलाई धन्यवाद छ। यो प्रयोग अरू कसैले पनि गर्न सक्नुहुन्छ। ईश्वरको चाहना छ। कोही छैन आदरको योग्य,
जस्तो अरू कोही पनि छैन पिता। हामी तपाईँको चरणमा आउँदछौँ परमेश्वर, हामीलाई तपाईँ जस्तै हुनलाई, यीशु ख्रीष्टको रगतले धोएर तपाईँ जस्तो हुनलाई हामीलाई सहायता गर्नुहोस् प्रभु। तपाईँलाई मात्र राजाको घोषणा गर्छौँ, हाम्रो उद्धारकर्ता मुक्तिदाताको रूपमा हामी तपाईँलाई स्वीकार्छौँ परमेश्वर पिता। हाम्रो पापहरू लैजाने यीशु ख्रीष्ट हुनुहुन्छ, हामीलाई प्रेम गर्ने, हामीले संसारले छोडे पनि, हाम्रो परिवारमा समस्या भए पनि, हाम्रो काममा समस्या भए पनि सबै कुरामा हामीलाई सहायता गर्ने परमेश्वर अनि आशा दिने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। यदि साँच्चै नै हामीले तपाईँलाई चाखेका छौँ भने, चाखी हेरेका छौँ भने तपाईँ त्यो चट्टानको महबाट मिठो परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई उचाल्दछौँ प्रभु, तपाईँ माथि माथि अझै माथि उचाल्नु भएको परमेश्वर तपाईँलाई हामी धन्यवाद दिन्छौँ सबै कुराहरूको लागि। जतिजना आफ्नो छोराछोरीहरूले जानी नजानेका तपाईँ परमेश्वरको प्रशंसा आराधना गर्नुभएको छ, हरेकको आराधना प्रशंसा तपाईँ लिनुहोस् र आशिष हामीलाई दिनुहोस् पिता। धन्यवाद छ सबै रहलसँग सबै कुराहरू तपाईँको हातमा राख्दछु समयमा, अनि यो आराधना तपाईँलाई दिँदछौँ, सहायता अनि आशिष दिनुहोस्। धन्यवाद, सबै कुरा तपाईँको हातमा राख्छौँ, आशिष माग्दछौँ येशू प्रभुको नाममा, आमेन आमेन। यहाँ सबैजना बस्न सक्नुहुन्छ। धन्यवाद, परमेश्वरलाई पनि धन्यवाद भन्न चाहन्छु। यो समयमा उहाँको आराधना गरेका छौँ है। हामी ढिला नगरिकन हामी भेटीको भागमा जानेछौँ, त्यसपछि स्वागत वचनको भागमा हाम्रो सधैँ दाजु आउनुहुन्छ, त्यसपछि भन्दा अगाडि हामी भेटीको भागमा जानेछौँ। समयमा तपाईँहरूसँग एउटा काम हुनुपर्छ, सायद त्यहाँ अगाडि पनि छ होइन, इच्छा लाग्छ होइन, दिनु मन छ भनेदेखि चाहिँ यहाँहरूले त्यसमा राखेर दिन सक्नुहुनेछ। तर होइन यसो केही छैन भने पनि केही छैन है, हामी स्वागतै भन्छु तपाईँहरूलाई चाहिँ। कतिलाई थाहा नहुन पनि सक्छ, अनि यो चाहिँ चर्च गएर पनि पैसा दिनुपर्ने रहेछ भन्ने खालको पनि हुनसक्छ, सोचाइ हुनसक्छ। त्यही कारणले गर्दा चाहिँ त्यो कुरामा अप्ठ्यारो यहाँहरूले अप्ठ्यारो मान्नु पर्दैन। अनि छ भने ठिकै छ, छैन भने जो केही छैन है, ल मैले दिनु पाएन भनेर चाहिँ मैले दिन सकिनँ भनेर चाहिँ अप्ठ्यारो मान्नु पर्दैन। तपाईँसँग छ छैन है, दिन मन लाग्नु रहने कुरा चाहिँ परमेश्वर जान्नुहुन्छ। त्यही कारणले गर्दा अप्ठ्यारो नमान्नु होला। हामी योसँग कतिजना छौँ, दिनलाई तयारी छ, हामी दिन सक्छौँ। यो समय हाम्रो लक्षण भएर चाहिँ हामीलाई भेटीको उठाउनलाई सहायता गर्नुहुन्छ। हामी 174 नम्बरको हामी भजन गाएर हाम्रो समय भेटी उठाउनेछौँ। 174 लक्षण भाइलाई धेरै धेरै धन्यवाद छ। अगाडि आएर हाम्रो भेटी पनि लिएर होइन, अनि प्रार्थनामा चाहिँ हामीलाई सहायता गर्नुहुन भाइलाई चाहन्छु। हजुर, हामी प्रार्थना भेटीको लागि अनि वचनको लागि तपाईँले माथि चाहन्छु प्रभु। अनि हामीलाई छोटो समयमा प्रभु, अनि यो कोरोनाको समयमा प्रभु हामीलाई एकजुट भएर ल्याउनु गएको छ प्रभु। हामीलाई सङ्गति गर्ने मौका दिनुभएको छ प्रभु। एकाअर्काको अनुहार हेर्दै प्रभु, अनि हामीलाई प्रार्थना गर्ने अनि भजनहरू गर्ने प्रभु, भजन सुन्नेहरू मन दिनुभएको छ, हामीलाई मौका दिनुभएको छ। धेरै धेरै धन्यवाद प्रभु। अनि हामीले यो थोरैभन्दा थोरै भेटी चलेका छौँ प्रभु। अनि तपाईँको प्रभु ठुलोभन्दा ठुलो काममा प्रभु हुन सकेको छु। अनि भन्दै प्रभु अब हामी भेटीतिर लागेको छौँ प्रभु, के अरे वचनतिर लागेको छु प्रभु। हामीले सुन्ने वचनहरूमा प्रभु, सुन्ने मात्रै होइन प्रभु, हामीले हाम्रो जीवनमा प्रभु गर्नमा पनि हामीलाई सहायता गर्नुहोस् प्रभु। अनि त्यो वचन सुनेर प्रभु हामीले अरूलाई पनि
अनि त्यसरी नै सेवामा प्रभु हामीलाई सहायता गर्नुहोस्। अर्को मास्टर कृष्णमा यहाँलाई स्वागत छ हाम्रो सङ्गतिमा। विशेष गरी आज पहिलोपटक आउनुभएकोलाई बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। ठिकै छ, सब ठिकै के अरे हुन्छ। आउनुहोस् हामी आजको वचन चाहिँ मैले पहिलो कलसीको 1 अध्यायको कलसीको 1 अध्याय कलसीको 1 अध्यायको 22 देखि 24 पदसम्म हामी हेर्नेछौँ। कसैले पाउनु भने ठुलो स्वरले पढिदिनु भयो भनेदेखि कलसीको 1 अध्यायको 22 देखि 24 पदसम्म। पेज नम्बर 1648। पेजमा तर अब पुत्रको आफ्नै शरीर बलिदानले तिमीहरूलाई परमेश्वरले फेरि आफ्नो मित्र बनाउनु भयो र उहाँले तिमीहरूलाई आफ्नो सामुन्यता शुद्ध र निर्दोष बनाउनु हुनेछ। साँच्चै तिमीहरू दिगो र बलियो भएर विश्वासमा लागिरह। तिमीहरूले सुनेका सुसमाचारको आशालाई छोड्दै नछोड। यही सुसमाचार सृष्टिभरिका मानिसहरूलाई सुनाइएको छ। म पावल यही सुसमाचार सुनाउने सेवक भएको छु। मेरो बाइबलमा त्यसरी लेखेको छ, तर आफ्नो सामुन्ने तिमीहरूलाई पवित्र, निष्कोट र निर्दोष प्रस्तुत गर्न ख्रिस्टका मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ। यदि तिमीहरू आफ्ना विश्वासमा अचल र स्थिर भइरह्यो र तिमीहरूले सुनेका सुसमाचारको आशाबाट हटेनौ भने यही नै यो सुसमाचार हो जो स्वर्गमुनि रहेका प्राणीलाई प्रचार गरिएको छ, जसको म पावल धर्मसेवक भएँ। आमेन। वचन पढेमा परमेश्वरले सबैलाई आशीष दिनुभएको। मैले चाहिँ आज वचनको शीर्षक चाहिँ परमेश्वर र हामी बिचको सम्बन्धलाई चाहिँ यहाँनिर लिएको छु। परमेश्वर र म बिचको सम्बन्ध। अनि त्यो चाहिँ सम्बन्ध चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी आजको वचनमा हामी हेर्नेछौँ। प्राय मान्छेहरूले चाहिँ आफ्नै खालको छुट्टै खालको एउटा जीवन बिताइरहेको हुन्छन्। अनि उनीहरूलाई सोध्यो भनेदेखि चाहिँ आफ्नो खालको जीवन, आफ्नो प्राइभेट जीवनलाई चाहिँ आफ्नै प्रकारले मैले बिताइरहेको छु, म ठिक छु, मैले सोचेको र मैले गरेका हरेक व्यवहारहरू चाहिँ आफूले गरेका सबै व्यवहारहरू ठिक सोचिरहेको हुन्छ, ठिक प्रकारले म चलिरहेको छु जस्तो उसले सम्झिन्छ। अनि चाहे जस्तो सुकै मान्छे होस् किन नहोस्, उसको परिवारमा उसको चाहे जस्तो खालको मान्छे भए पनि होइन, मान्छे जस्तै संसारमा हेर्दाखेरि समाजले चाहिँ इन्कार गरेको मान्छेहरू पनि हुन्छ होइन, अथवा परिवारले इन्कार गरेका व्यक्तिहरू पनि हुन सक्छन्, र अथवा समाजबाट चाहिँ एउटा तिरस्कृत व्यक्तिहरू पनि हुन्छन्। उनीहरूले पनि उनीहरूको आफ्नो जीवनमा म आफूले अन्यायमा परेको जस्तो महसुस आफूले गरिरहेको हुन्छ। याद गर्नुहुन्छ तपाईँ, हामी यसरी जतिजना छौँ, तपाईँहरूले बिताएका ती जीवनहरू होइन, तपाईँले बिताउनु भएको जीवन र मैले बिताइरहेको जीवन, हामी आफैलाई के लगाइरहेको छौँ भनेदेखि मैले चाहिँ एकदम ठिक गरेको छु, मैले लगाएको कपडा पनि ठिक छ, मैले गरेको व्यवहारहरू, मैले बोलेका ती सबै कुराहरू, हरेक विचारहरू एकदमै ठिक जस्तो मलाई लागिरहेको छ, आफूलाई लागेको छ। प्राय मान्छेले प्राय 100मा 90% मान्छेहरूले त्यसरी सोच्छन् होला। प्राय सबैले चाहिँ
यस्तो प्रकार आफ्नो जीवन चाहिँ मैले एकदमै ठिक प्रकारले बिताइरहेको छु भन्ने सोच्छ मान्छे। तर यो खालको विचार चाहिँ बाइबलले के हुन्छ भनेदेखि हामीले सोचेको विचारहरूलाई चाहिँ मैले जुन विचार गरेँ अघि मैले जति कुरा भने तपाईँले र मैले विचार गरेका ती विचारहरू चाहिँ परमेश्वरको नजरमा चाहिँ त्यसलाई के हुन्छ भने पाप भनेर मानिन्छ। हामीले गरेका ती सबै कुराहरू चाहिँ असल हुँदैन, सबै कुरा चाहिँ सही हुँदैन। ती सबै कुरामा चाहिँ धेरै प्रकारले मैले आफूले गरेको विचारहरूमा चाहिँ धेरै पटक पापका विचारहरू धेरै लुकेका हुन्छन् भन्नु चाहिँ। जस्तै तपाईँको शरीरभित्र भएका ती कति मान्छेको शरीरमा बिमारहरू हुन्छ होइन, मान्छेको शरीरमा कति कुराहरू हुन्छ, तपाईँ आफैले तपाईँको शरीरभित्र रहेका ती बिमारहरूलाई चाहिँ हेर्न सक्नुहुन्न। तपाईँको अनुहार आफैले चाहिँ यत्तिकै हेर्न सक्नुहुन्न। तपाईँको निधारमा के लागिरहेको छ होइन, त्यो कुरा तपाईँलाई थाहा हुँदैन हो कि होइन। कहिलेकाहीँ चाहिँ मान्छे खाना खाँदै भातको सिधा हिँडेर हिँडिरहेको देख्नुहुन्छ होइन, अनि उसलाई थाहा हुँदैन। अनि कोही तपाईँको नजिकको साथीले कसैले भनिदियो भनेदेखि अनि त्यो भातको सिधा उसले पत्ता लगाएर अनि फाल्छ होइन, अथवा ऐनाको अगाडि पुग्यो भनेदेखि थाहा पाउँछ। त्यस्तै हाम्रो शरीरभित्र भएका ती कति धेरै त्यस्ता इन्जिनहरू भनौँ त्यस्ता अङ्गहरू छन्। त्यो अङ्गहरूले चाहिँ गरेका कामहरू हामीलाई थाहा छ, तर चाहिँ त्यो भित्र भएका कति बिग्रेका त्यो अङ्गहरू पनि हुन्छ नि होइन। अनि मान्छेको अङ्ग त्यो बिग्रियो भनेदेखि चाहिँ मान्छे बिरामी पर्छ होइन। बिरामी परेपछि अनि कोही व्यक्ति आएर चाहिँ उसको त्यो अङ्गलाई चाहिँ ठिक प्रकारले होइन फेरि के गरे हुन्छ, नट बोल्ट लगाएर हुन्छ, के गरे हुन्छ, अनि फेरि कन्डिसन ल्याएर चाहिँ चलाउने कोसिस गर्छ हो किन। त्यस्तो खालको मान्छेको जीवन चाहिँ हुन्छ। तपाईँ आफैले विचार गर्नु न होइन। तपाईँको शरीरमा चाहिँ कति त्यस्ता कुराहरू हुन्छन्, जस्तै टाउको दुख्यो, तर त्यो टाउको चाहिँ केले दुख्यो भने थाहा हुँदैन मान्छे होइन। कति मान्छेको टाउको चाहिँ ब्रेन ट्युमर भएर दुखिरहेको हुन्छ, कति मान्छेको सामान्य त्यो नसुतेर पनि दुखिरहेको हुन्छ, निद्रा नपुगेर दुखेको हुन्छ। कति व्यक्तिहरूको चाहिँ अलि धेरै त्यो होहल्ला भयो भनेदेखि पनि मान्छेको टाउको दुख्छ। कतिको चाहिँ अलिक गर्मी भयो भनेदेखि, कति जाडो भयो भनेदेखि विभिन्न प्रकारले टाउको दुखाइहरू चाहिँ मान्छेको हुन्छ भनेदेखि चाहिँ शरीरभित्र के भएको छ भन्ने कुरा चाहिँ किन टाउको दुखिरहेछ भन्ने कुरा चाहिँ हामीले जाँच गऱ्यो भने पत्ता लगाउन सक्छौँ। चाहे एक्सरे गर्नु, चाहे सिटी गर्नुहोस् होइन, एमआरआई गर्नुहोस्, त्यो गरिसकेपछि उसको त्यो टाउकोमा भएको बिमार चाहिँ थाहा हुन्छ। अनि मान्छेले सिटामोल खाएर पनि टाउको निको पार्छन् होइन, अथवा तातो पानी अलिक बेसी पिएर पनि टाउको निको हुनसक्छ, अथवा अनि मजाले सुत्नुभयो भने पनि टाउको निको हुन्छ होइन। विभिन्न प्रकारको आइडियाहरू तपाईँ हामीमा त्यस्तो छ, निको हुन्छ। कति बिमार चाहिँ त्यसरी सामान्य रूपमा निको हुन्छ भनेदेखि चाहिँ कति बिमारहरू चाहिँ डक्टरकै आवश्यक पर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि अनि हामीले बिताएका ती जीवनहरू होइन, जस्तै अब हामीले यसरी हाम्रो शरीरमा भएका ती कुरा त्यस्तो भयो भनेदेखि चाहिँ अनि हामीले के सोच्छौँ भनेदेखि चाहिँ अहिले तपाईँ अब हेऱ्यो भनेदेखि चाहिँ लगभग 25 देखि 30-35 भित्र 40 भित्रको हामी उमेरका मान्छेहरू छौँ होइन यहाँनिर। अनि हामीले के सोच्छौँ भनेदेखि चाहिँ यो बेला त जति नसुते पनि के हुँदैन होइन, नसुते पनि के हुँदैन, खाना कहिलेकाहीँ थोरै खाना खाए पनि केही फरक पर्दैन, काम धेरै 12 घन्टा काम गर्दाखेरि केही फरक पर्दैन, एकछिन सुत्यो भने सबै ठिक हुन्छ होइन। केही त्यस्तो खालको त्यस्तो एकदमै ज्यादा ज्यान दुख्ने, ढाड दुख्ने, टाउको दुख्ने यस्तो हुँदैन नि प्रायः यो उमेरमा। के दुख्छ सक्छ है त्यो भने मैले भन्नु खोजेको कुरा के भनेदेखि चाहिँ यो उमेरमा मान्छेलाई के हुन्छ भने एकदमै स्वस्थ हुन्छ, जस्तो हल्का त्यस्तो केही सामान्य कुराले चाहिँ केही पनि असर पार्दैन। हामीले जस्तो नपच्ने खानेकुरा खायो भने पनि हामी चाहिँ शरीरमा त्यसले केही पनि त्यस्तो देखाउँदैन। जस्तै भोलिको दिनहरूमा चाहिँ 10 वर्षपछि, 20 वर्षपछि, 30 वर्ष अथवा 40 वर्ष पछिको जीवन हुन्छ नि होइन। जब 40 वर्ष कटिसकेपछिको जुन जीवन आउँछ, तपाईँको बुवालाई, तपाईँको ठुलो बुवा अथवा हजुरबुवालाई तपाईँ हेर्नुभयो भनेदेखि चाहिँ उहाँहरू बस्दाखेरि पनि अया भने, उठ्दाखेरि अया भने, सुत्दाखेरि जुनसुकै बेला पनि त्यसरी दुखिरहेको तपाईँ देख्नुहुन्छ होइन। मान्छेको जीवन चाहिँ सधैँभरि एकनासको हुँदैन होइन। जस्तै अहिले तपाईँ स्वस्थ हुनुहुन्छ, जवान हुनुहुन्छ भनेदेखि भोलि तपाईँको यस्तो दिन आउँछ तपाईँको बुवाको ठाउँमा तपाईँ पुग्नुहुन्छ, तपाईँको हजुरबाको ठाउँमा तपाईँ पुग्नुहुन्छ, र भोलि त्यस्तो दिन आउँछ
संसारबाट बिदा भएर जाने दिन आउँछ होइन। अनि कति व्यक्तिहरू चाहिँ जवान अवस्थामा पनि एकदमै हट्टाकट्टा छ, पुरा बडी छ, हरेक कुरा छ, सिक्स प्याक पनि बनाएको छ, मजाको ज्यान छ, र पनि उसलाई चाहिँ अब वर्षमा मान्छेले एकपटक उसको जाँच परीक्षण गर्छ नि शरीरमा होइन। परीक्षण गर्दाखेरि चाहिँ झट्ट एउटा कुरा चाहिँ डक्टर अब हस्पिटल गएर चेक गर्दाखेरि चाहिँ उसको शरीरमा चाहिँ कुनै एउटा कलेजोमा क्यान्सर देखियो भनेदेखि त्यो कलेजो क्यान्सरले बिस्तारै उसलाई चाहिँ होइन शरीर अप्ठ्यारो पार्ने गर्छ। पछि चाहिँ बिस्तारै त्यो व्यक्तिलाई डक्टरले भन्छ केही समय तपाईँको निम्ति चाहिँ तपाईँ चाहिँ अब केही महिनापछि अब जाँदै हुनुहुन्छ होइन। अथवा नेपाली डक्टर अथवा कोरियन डक्टरले के भन्नु भनेदेखि तपाईँ ठिक छ अब अपरेसन गर्न पनि सक्छौँ, यसलाई गऱ्यो भने ठिक पनि हुनसक्छ भन्ने यस्तो खालको गर्छन्। र उनको त्यो बिरामीलाई केही पनि नभनेर तर उनको परिवारलाई चाहिँ अब चाहिँ तपाईँको आफ्नो मान्छे चाहिँ केही समय अब तपाईँले चाहिँ आफ्नो मनलाई चाहिँ के भन्छ उसलाई छुट्टै खालको त्यो तयार गर्नु होला होइन, आफ्नो उसको लागि चाहिँ तयार गर्नु होला भनेर कोरियन भाषामा माउन्ट जुम्बी भन्छ होइन। त्यो चाहिँ तपाईँले तयार गर्नु उसको निम्ति। अब उहाँ चाहिँ अब केही समय मात्र हुनुहुन्छ, उहाँको लागि तपाईँले चाहिँ मिठो खाना दिएर हुन्छ कि राम्रोसँगले स्ट्रेट नगारेर त्यसलाई चाहिँ राम्रोसँग ख्याल गर्नु होला भन्ने खालको चाहिँ हुन्छ। अनि लास्टमा चाहिँ केही समय आउँछ उहाँको मृत्यु हुन्छ भगेन। कस्तो भने मान्छेको जीवन चाहिँ कस्तो भने हट्टाकट्टा भएर पनि संसारमा यस्तो मान्छे धेरै देखिन्छ नि होइन। संसारमा कतिजना व्यक्तिहरू छन् तपाईँको नजिकका ती मान्छेहरू कस्तो हट्टाकट्टा मान्छेहरू ल जानुभयो अरे भन्ने सुनिन्छ होइन। त्यस्तै खालको संसारमा धेरै त्यस्ता कुराहरू छन्। हामी आफैलाई ती कुराहरू चाहिँ महसुस गर्न सक्दैनौँ र हामीले विचारै नगरेका ती कुराहरू हाम्रो जीवनमा भइरहेको हुन्छ, हाम्रै शरीरमा पनि हुन्छ। कहिलेकाहीँ ती कुराहरू हामीमा नै बितेर आइदिन्छ कहिलेकाहीँ। अनि बाइबलमा तपाईँ हेर्नुभयो भनेदेखि चाहिँ बाइबलमा कति कुराहरू छन् होइन, पापका कुराहरू, रगतका कुराहरू र प्रेमका कुराहरू। यस्ता कुराहरू कति यी पाप, प्रेम र रगत भन्ने शब्दहरू, क्रुसको कुराहरू, येशू भन्ने शब्दहरू, यी शब्दहरू घरिघरि दोहोरिन्छ। हामीले प्रायः बाइबल नै नपढेका व्यक्तिहरूले पनि यो कुराहरू सुनिरहेको हुन्छौँ र हामीले त झन् सुनेका छौँ, घरिघरि दोहोरिएका हामी पाउँछौँ। त्यसले गर्दाखेरि आज म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि आजको वचनले चाहिँ हामीलाई यो तपाईँ र परमेश्वर बिचको सम्बन्धको कुरालाई मैले जुन शीर्षकमा लिएको छु त्यो बिचको सम्बन्धले चाहिँ हामीलाई कतिको असर पारिरहेको हुन्छ, हाम्रो शरीरलाई, हाम्रो व्यवहारलाई, हामीले बिताइरहेको त्यो जीवनमा चाहिँ कतिको असर पारिरहेको हुन्छ भन्ने कुरालाई चाहिँ हामी 5वटा बुदाहरूमा मैले ल्याएको छु। त्यो कुरा हामी हेरौँ। यहाँनिर पहिलो पदमा तपाईँ बाइबलमा हेर्नुभयो भनेदेखि चाहिँ पहिलो पद छ कोलस्सीको 1 अध्यायको 21 देखि 22 पदसम्म एकजनाले पढिदिनुहोस् न। त्यहाँनिर के लेखेको छ यहाँनिर चाहिँ बितेका समयमा दुष्ट काम गरेर तिनीहरू बिराना भए आफ्नो मनमा विरोधी भएका थियो। सक्यो 21-22। तर आफ्नो सामुन्ने तिनीहरूलाई पवित्र, निष्पट र निर्दोष प्रस्तुत गर्न ख्रीष्टका मासुको शरीरमा उहाँको मृत्युद्वारा तिनीहरूलाई उहाँले अब मिलाप ल्याउनु भएको छ। हामीलाई चाहिँ कस्तो भनेदेखि 21 के भन्छ यहाँनिर, पवित्र, निष्पट र निर्दोष प्रस्तुत गर्न ख्रीष्टका मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ होइन। कस्तो भनेदेखि मिलापमा ल्याउनु मतलब के भनेदेखि परमेश्वर र हामी बिचमा चाहिँ शत्रुता छ भन्नु खोजेको कि हामीले चाहिँ परमेश्वरको त्यो कुराहरूलाई चाहिँ नमानेको कारणले गर्दाखेरि हामी बिच त्यो पहिलो कुरा के भनेदेखि हामीमा चाहिँ परमेश्वरमा चाहिँ हामी मिल्न जरुरी हुन्छ। कस्तो भनेदेखि हामी चाहिँ हाम्रो जीवनमा गरेका हामीले गलत कामहरू छ नि, अघि हामीले सुरुमा तपाईँलाई कति कुरा बताएँ, त्यस्तै प्रकारले हामीले सोचेका र हामीले बिताइरहेका ती व्यवहारमा गरिरहेका ती कुराहरूले गर्दाखेरि हामी परमेश्वरदेखि टाढा भएका छौँ होइन।
रोमीको 3 अध्यायको 23 पदमा त्यहाँ हेर्नु भयो भनेदेखि सबै मान्छेले पाप गरेका कुरा त्यहाँ गरिएको छ होइन। त्यसै कारणले गर्दा परमेश्वरदेखि टाढा भएका छन् सबै व्यक्तिहरू। अनि यसको मतलब के भनेदेखि हामी सबैजना चाहिँ परमेश्वरदेखि टाढा भएका छौँ, किनभनेदेखि हामीले परमेश्वरको विरुद्धको काम गरेको कारणले गर्दा हामीले सोचाइमा व्यवहारमा हरेक हाम्रो जुन जीवनचर्या छ नि हाम्रो त्यो सबै कुराहरूमा चाहिँ हामीले परमेश्वरलाई चित्त दुखाउने कामहरू गरिरहेका छौँ। त्यसले गर्दाखेरि हामी चाहिँ परमेश्वरको शत्रु भएका छौँ। अनि यस कारणले गर्दाखेरि हामीलाई उहाँमा मिलापमा ल्याउनु जरुरी हुन्छ, हामी उहाँमा चाहिँ मिल्नु जरुरी हुन्छ होइन। त्यसले गर्दा हामीले चाहिँ कति व्यक्तिहरू भेट्नुहुन्छ नि तपाईँले, मलाई मण्डली के अरे बाइबल मनपर्छ, येशू मनपर्छ, तर चाहिँ म मण्डली जान्दिनँ होइन, म चाहिँ सबै कुरा मनपर्छ तर क्रिस्चियनहरू मन पर्दैन भन्ने मान्छेहरू पनि तपाईँ भेट्नुहुन्छ। क्रिस्चियनहरू एकदमै विभिन्न कुराहरू गरेको पाउनुहुन्छ। तर खास के भनेदेखि चाहिँ परमेश्वर र म बिचको सम्बन्ध जुन छ नि त्यो सम्बन्ध चाहिँ अघि हामीले हाम्रो भाइले पढ्नुभएको त्यो पदमा हेर्दाखेरि चाहिँ के भन्छ यहाँनिर पवित्र निष्पक्ष निर्दोष हामी चाहिँ हुनु जरुरी हो कि यहाँनिर। येशू ख्रिस्ट यस संसारमा आउनुभयो, उहाँ चाहिँ पवित्र हुनुहुन्थ्यो, निष्कट हुनुहुन्थ्यो, निर्दोष हुनुहुन्थ्यो र सबै व्यक्तिहरूलाई चाहिँ तपाईँ र मलाई परमेश्वरसँगको त्यो सम्बन्ध जोड्नको लागि उहाँमा मिलापमा ल्याउनको लागि चाहिँ उहाँले हामीलाई के गर्नुभयो, उहाँले आफ्नो प्राण दान गर्नुभएको छ, प्राण दिनुभएको छ, रगत बगाउनु भएको छ। त्यसले गर्दाखेरि हामी चाहिँ उहाँमा चाहिँ मित्रतामा जोडिएका छौँ, मिलापमा भएका छौँ। त्यो एउटा मिलापमा चाहिँ हामीलाई ल्याउनु भएको छ परमेश्वरले होइन। त्यो परमेश्वरले चाहिँ आफ्नो पुत्र एकमात्र पुत्रलाई चाहिँ यस संसारमा दिनु भएर हामीलाई मिलाप ल्याउनु भएको छ। हामी चाहिँ शत्रु थियौँ, खास त परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको, उहाँले चाहिँ आफ्नो नजिकमा होइन आफ्नो छोरालाई जन्माएको, आफ्नो छोराछोरीलाई जन्माएपछि त ऊ त नजिकमा हुन्छ नि, आफ्नै दाजुभाइ त नजिक हुन्छ भनेदेखि होइन, आफूले जन्माएको छोराछोरी कति नजिक हुन्छ होइन। आफ्नै नजिकमा जन्मेको छोराछोरीलाई चाहिँ पछि के भनेदेखि उसको बाबुआमाको अनाज्ञाकारी भएको कारणले गर्दाखेरि चाहिँ ऊ बाबुआमादेखि टाढा भयो होइन। त्यस्तै भयो भने परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो, उहाँले एउटा चाहिँ बगैँचामा राख्नुभएको थियो हामीलाई, त्यो छुट्टै बगैँचा थियो, त्यहाँनिर सबै कुरा थियो, हरेक कुरा त्यहाँनिर राखिएको थियो, उसको लागि आवश्यक पनि हरेक कुरा दिनुभएको थियो परमेश्वरले। तर चाहिँ उसले चाहिँ छुट्टै खालको एउटा आशा गरे होइन। उसको सोचाइमा मान्छेको विचार हुन्छ नि होइन, एउटा मान्छेलाई चाहिँ एउटा दायरामा राख्न सकिँदैन मान्छेलाई होइन। कति देशको मान्छेहरू त दायरामा बस्छन्, कोरियनमा बस्छन्, तर नेपालीहरूमा अलिक त्यो छुट्टै एउटा चाहिँ कुनै एउटा नियम बाँधियो भनेदेखि चाहिँ नियममा कोही पनि रहनु सक्ने गाह्रो हुन्छ होइन। त्यो हामीलाई अलिकति गाह्रो हुन्छ हामीलाई यो, किनभने हामी सुरुदेखि हाम्रो चाहिँ त्यस्तै खालको संस्कृति हामीमा हुर्केको कारणले गर्दा हामी दायरामा रहन सक्दैन। सायद त्यो बेलाको सुरुको जुन मान्छे थियो नि आदम र हव्वा भने सायद नेपाली हुनुपर्छ होइन, थाहा छैन के हो। त्यो परमेश्वरले त्यो मान्छेलाई गर्नुभएको एउटा आज्ञा गर्नुभएको थियो, त्यो आज्ञालाई चाहिँ उल्लङ्घन गरेको कारणले गर्दाखेरि परमेश्वरदेखि छुटेर जानु पर्यो कि त्यो अदनको बगैँचाबाट टाढा जानु पर्यो। तपाईँले बाइबलमा के अरे उत्पत्तिको 3 अध्यायमा पढ्न पाउनुहुन्छ त्यहाँनिर त्यो अदनको बगैँचाबाट चाहिँ परमेश्वरले निकालिदिनु भयो त्यसलाई होइन। अनि त्यहाँबाट चाहिँ परमेश्वरको चाहिँ शत्रु भएको छ, अथवा के भने यो शब्द चाहिँ अलिकति उनी भयो होइन, शत्रु भन्ने शब्द चाहिँ अलिकति भयो। कस्तो भनेदेखि परमेश्वरबाट भागेर हिँड्नु पर्यो भयो कि मान्छेले होइन, कतै देख्छ भनेर कि कहिले याद गर्नुहुन्छ तपाईँको नानीहरूले तपाईँको भाइ बहिनीहरूले चाहिँ कुनै गल्ती गरेको छ भनेदेखि अलि टाढा टाढा जाने देखा नपर्ने गर्छ नि, केही गल्ती गरिहाल्यो भनेदेखि। उसले राम्रो गरेको छ भनेदेखि चाहिँ उसले अलिकति राम्रो गरेको छ भनेदेखि चाहिँ नजिक आउने होइन, एउटा हुन्छ नि मैले गरेँ भन्ने यस्तो के खालको देखिन्छ होइन। यो चाहिँ के भनेदेखि मान्छेमा भएको गुण हो। तपाईँले पनि त्यस्तै गर्नुभयो अनि मैले पनि त्यस्तै गरेँ, मभन्दा पछि आउने मान्छे पनि त्यस्तै गरिरहेको छ। त्यो चाहिँ कस्तो भने मान्छेमा भएको स्वभाव हो। अनि जब गल्ती गर्यो परमेश्वरमा आएर चाहिँ त्यो कुरा फेरि सुल्झाउनु पर्ने थियो होइन, तर मान्छे त्यो कुरा गर्न सकेन, झन् पर भयो अनि परमेश्वरदेखि धेरै टाढा भयो। त्यही कुराले गर्दाखेरि मान्छे चाहिँ परमेश्वरबाट एउटा दुश्मनी जस्तो होइन भन्ने कुरा हामी देख्न सक्छौँ। अनि दोस्रोमा चाहिँ हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ कति कुराहरू एकदम महत्त्वपूर्ण कुराहरू चाहिँ हामीले छुट्याएका छौँ। त्यो कुरा के भनेदेखि चाहिँ
हामीले एफिसीको 2:12 एकचोटि पढ्दिनौँ न, त्यहाँनिर दिएको छ। एफिसीको 2:12 हामीले चाहिँ एउटा कुरा यस्तो कुरा छुट्याएका छौँ, त्यो कुरा चाहिँ छुट्याउनु नपर्ने तर त्यो कुरा छुट्याइरहेका छौँ। त्यस बेला तिमीहरू ख्रिस्टदेखि अलग्गै थियो, तिमीहरू परमेश्वरका छानिएका जाति इस्राएलसँग सम्बन्ध नै नभएको विदेशी थियो। परमेश्वरले प्रतिज्ञाहरू गरेर जोड्नु भएको करारमा तिमीहरूको कुनै स्थान थिएन भने संसारमा तिमीहरू बिना आशा र बिना परमेश्वर थियो। यहाँनिर चाहिँ कस्तो भनेदेखि हामीले चाहिँ त्यो आशा गुमाएका छौँ। सुरु मैले भने अदम्य बगैँचामा त्यही मानिस थियो, हाम्रै पुर्खाहरू थियो तिनीहरू। अनि कस्तो भनेदेखि परमेश्वरले गर्नुभएको त्यो आज्ञालाई उल्लङ्घन गरिसकेपछि उनीहरूले अब म गयो भने पनि त्यसै त म जान सक्दिनँ त्यो ठाउँमा। त्यो अदम्य बगैँचालाई फेरि फर्केर आउन नमिल्ने गरी बनाउनु भयो परमेश्वरले, किनभने मान्छेले चाहिँ त्यो आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि त्यो टाढा पुऱ्याउनु भयो, त्यहाँदेखि फेरि फर्केर आउनु मान्छे सकेन। अनि अर्को उपाय चाहिँ मान्छेलाई दिनुभएको छ फेरि पछि। तर के भनेदेखि मान्छेको जीवनमा त्यो आशा चाहिँ उसले निराशा जस्तो भनौँ न, मान्छे चाहिँ निराशा भयो। त्यसले गर्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ परमेश्वरबाट अलग भयो। इस्राएल कस्तो भनेदेखि एउटा आफ्नै एउटा कस्तो भने कुलमा आफ्नै परिवारमा चाहिँ मान्छे थियो होइन। परमेश्वरले एउटा आफ्नै त्यो समाजमा त्यो आफ्नै रहको नाता भएर चाहिँ परमेश्वरले जुन एउटा बनाउनु भएको थियो त्यहीँबाट चाहिँ मान्छे अलग भयो होइन। त्यसले गर्दाखेरि चाहिँ उसले चाहिँ फेरि फर्केर म चाहिँ फेरि त्यो आशा हुन्छ नि मान्छेमा, निराशा भयो। त्यसले गर्दाखेरि चाहिँ हामीमा चाहिँ आशा नभएको कारणले गर्दाखेरि परमेश्वरबाट फेरि टाढा भएको हामी देख्न सक्छौँ। अनि त्यस आशालाई चाहिँ फेरि फर्काउनको लागि चाहिँ के गर्नु पऱ्यो भनेदेखि हामी यसो प्रभुमा विश्वास गर्नुपर्ने कुराहरू गरिएको छ होइन। हामीले हाम्रो जीवनमा पनि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ परमेश्वरलाई विश्वास नगर्दाखेरि कस्तो भनेदेखि हामी जिउँछौँ। अब एसएलसी पास गरेपछि एसएलसी आइएसम्म ब्याचलरसम्म पढ्यो भनेदेखि राम्रोसँग पढेर गएर ठ्याक्क भयो भनेदेखि चाहिँ उसले सोच्छ, भोलि एउटा सोच हुन्छ नि, म चाहिँ यस्तो खालको एउटा भिजन बनाएको छ त्यो मान्छे, म चाहिँ यस्तो हुन्छु, म यस्तो भएपछि मेरो समाजको लागि, मेरो परिवारको लागि चाहिँ म केही न केही गर्छु होइन। हुन्छ नि मान्छे कोही लाउरे हुनु खोज्छन्, कोही मान्छे ब्रिटिसको लाउरे हुनु खोज्छन्, कोही मान्छे नेपालकै लाउरे पनि म हुन्छु, अथवा अलिक राम्रोसँग पढ्न सक्नेहरूले चाहिँ म चाहिँ पढेर चाहिँ म इन्जिनियर हुन्छु, डक्टर हुन्छु, अथवा पाइलट हुन्छु भन्ने सोच मान्छेले बनाएको हुन्छ होइन। अथवा कुनै जस्तै कोरियामा हेऱ्यो भनेदेखि चाहिँ एउटा ठुलो सामसङ कम्पनीमा गएर म काम गर्ने हुन्छु, एलजीमा काम गर्छु, भोल्भोमा काम गर्छु होइन, ठुलो कम्पनीमा चाहिँ म काम गर्छु, अथवा कसैले चाहिँ सरकारी जागिर गर्छ भन्ने हुन्छ मान्छेलाई। त्यो छुट्टै खालको त्यस्तो खालको मान्छेमा चाहिँ हुन्छ। तर कस्तो भनेदेखि जागिर त गऱ्यो, भोलि रिटायर हुन्छ, 15 वर्ष 20 वर्ष काम गरिसकेपछि रिटायर हुन्छ। रिटायर भइसकेपछि त्यो खालको एउटा जीवन हुन्छ नि भोलि होइन। मान्छेको जीवनमा चाहिँ बुढेसकाल लाग्छ, 70 वर्ष 80 वर्ष हुन्छ। त्यसपछि एउटा कस्तो भने मान्छेलाई चाहिँ कसै एउटा छुट्टैको एउटा कुनै किसिमको एउटा आशा मान्छेमा हुँदैन कि। कस्तो भने काम पायो, काम पाइसकेपछि त पैसा कमायो, ल्यायो, त्यति नै छोराछोरी पढायो, सक्यो होइन। भोलि बुढेसकाल भयो भनेदेखि चाहिँ के हुन्छ, त्यही दिनचर्या एकनासै हुन्छ, खानी बस्ने होइन, ल्याउने खानी बस्ने भन्दा अरू केही हुँदैन। तर एउटा कस्तो भनेदेखि मान्छेमा चाहिँ आशा केही पनि छैन मान्छेको। त्यसले गर्दाखेरि त्यो आशालाई चाहिँ त्यो निराशालाई आशामा ल्याउनको लागि के गर्नु पऱ्यो भनेदेखि चाहिँ हामी प्रभु येशूमा विश्वास गर्नुपर्ने कुरा चाहिँ हामी यहाँ गरिएको छ। त्यसले गर्दाखेरि अर्को कुरा छिटै जानु, अलिक टाइममा तेस्रोमा चाहिँ के छ भनेदेखि यहाँनिर रोमीको 2:5 त्यहाँ हेर्नुभयो भने त्यहाँनिर अर्को कुरा गरिएको छ। एकचोटि हेरौँ रोमीको 2:5 रोमीको 2:5 कहीँ पनि तिमीहरूले हृदय कठोर पारेर उहाँतिर
फर्कन चाहेनौ, त्यसकारण तिमीहरूले रिसको दिनमा अझ ठुलो दण्ड पाउनेछौ, जुन दिन परमेश्वर न्याय गर्न आउनुहुन्छ। मान्छेको जीवन त्यसरी आफ्नै प्रकारले जीवन बिताउँदै गइसकेपछि त उसले एउटा कस्तो नि अन्धाधुन्दाको जीवन जिउँछ होइन। जिसकेपछि जब उसले चाहिँ आफ्नो जीवनमा चाहिँ परमेश्वरलाई जब विश्वास गर्छ अनि त्यो खालको जीवन छ जुन जीवन, त्यो जीवनमा चाहिँ एउटा आशामा ल्याउनको लागि त मान्छेले परमेश्वरलाई विश्वास गर्नै पर्यो भने। त्यसले गर्दाखेरि आज हामीले पढेको भाइले पढ्नुभएको पदमा हेऱ्यौँ भने त्यहाँनिर के रहेछ नि, परमेश्वरको धार्मिक इन्साफ र प्रकट हुने र त्यस क्रोधका दिनको लागि आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेछौ। कस्तो भनेदेखि हामीले चाहिँ त्यस्तो एकदम अव्यवस्थित जीवन हुन्छ नि, खालि आफ्नै लागि आफ्नै परिवारको लागि मात्रै खालको त्यसरी जीवन जिएको कारणले गर्दाखेरि मान्छे चाहिँ क्रोधमा पर्छ भनाउँछु कि त्यो आफ्नै खालको मैले विचार गरेकै मैले सोचेकै अनुसारको जीवन जिएर चाहिँ त्यो मान्छेले चाहिँ मुक्ति पाउन सक्दैन भन्नुहुन्थ्यो कि सिधा हुँदाखेरि। त्यसले गर्दाखेरि आफ्नै खालको जीवन जिउँदाखेरि मान्छे चाहिँ उसले पश्चाताप पनि गरेको हुँदैन, उसले चाहिँ पाप मानिलिएको हुँदैन। त्यसले गर्दाखेरि त्यो जीवनले गर्दाखेरि उसमा निराशा आउँछ, त्यो आशा उसको जीवन हुँदैन। त्यसले गर्दाखेरि त्यो खालको जीवनलाई चाहिँ फेरि सार्थक बनाउनको लागि चाहिँ येशू प्रभुमा चाहिँ जीवन पाउन जरुरी हुन्छ भन्ने कुरा चाहिँ हामी गरियो होइन। त्यसले गर्दाखेरि त्यो क्रोधबाट बच्नको लागि, त्यो निराशाबाट आशामा आउनको लागि चाहिँ हामीले चाहिँ हाम्रो जीवनलाई चाहिँ नयाँ प्रकारले चाहिँ बिताउनु जरुरी हुन्छ भन्नु। अनि चौथो नम्बरमा तपाईँ यहाँ हेर्नुभयो भनेदेखि चाहिँ यूहन्नाको 3:36 त्यहाँ लेखेको छ। यूहन्नाको 3:36 कसरी पाउनु भयो भने पढिदिहाल्नुहुन्छ। 3:36 परमेश्वरको पुत्रमाथि विश्वास गर्नेसँग अनन्त जीवन हुन्छ, तर पुत्रको आज्ञा नमान्नेले चाहिँ कहिले पनि अनन्त जीवन पाउनु छैन, तर परमेश्वरको क्रोध त्यसमाथि परिरहन्छ। यहाँनिर के छ भनेदेखि त्यो क्रोध चाहिँ होइन, उसले आफ्नो जीवन चाहिँ आफ्नै प्रकारले आफ्नै सोचमा बिताएको त्यो जीवन छ, जो निराशमा भएको त्यो जीवनलाई चाहिँ जीवनबाट चाहिँ क्रोधबाट बच्नको लागि र पश्चातापी जीवन जिउनको लागि अथवा उसले गरेका ती सबै पापहरूलाई मानिलिएर र चाहिँ त्यो क्रोधमा नपर्नको लागि चाहिँ उसले के गर्नु पर्यो, यानि त्यो खालको अनन्त जीवन जुन चाहिँ अनन्त जीवन हामी पाउन सक्छौँ, त्यो अनन्त जीवनलाई चाहिँ प्राप्त गर्नु जरुरी हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर गरिएको छ। यहाँ हामी यहाँ के छ, जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ, जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहि नै रहन्छ होइन। जब उसले चाहिँ त्यो नयाँ जीवन, त्यो अनन्त जीवन, त्यो चाहिँ येशू ख्रीष्टमा पाउने उसले जीवन, पुत्रमाथि पाउने जीवन, उसले अनाज्ञाकारितामा जिएको त्यो जीवनबाट चाहिँ फेरि नयाँ जीवनमा आउनको लागि अथवा त्यो अनन्त जीवनमा आउनको लागि चाहिँ उसले प्रभु ईश्वरलाई विश्वास गर्नु पर्छ भन्नु कि। त्यसले गर्दा त्यो भयो भने मात्रै उसको जीवनमा चाहिँ नयाँ खालको जीवन, फेरि त्यो इन्जिन चाहिँ फेरि नयाँ प्रकारले सुरु हुन्छ भन्नु होइन। कहिले कहिले याद गर्नुहुन्छ तपाईँको मोटरसाइकलमा चाहिँ खालि त्यो डिजल मिसाएको पेट्रोल हाल्दाखेरि र पेट्रोल मात्रै एकदमै शुद्ध पेट्रोल मात्रै हाल्दाखेरि चाहिँ कति फरक हुन्छ नि, कति राम्रो हुन्छ। त्यसै अनुसार हाम्रो जीवनमा चाहिँ जे खालको आवश्यक छ, किनभने हाम्रो शरीर चाहिँ परमेश्वरले चाहिँ उहाँले पवित्र आत्मा हालेर तयार गर्नुभएको थियो। त्यो पवित्र आत्मा चाहिँ उसको आफ्नै प्रकारको जीवन, उसले अनेककारिताको जीवन बिताएको कारणले गर्दाखेरि, आज्ञा पालन नगरेको कारणले गर्दाखेरि, त्यो परमेश्वरले दिनुभएको त्यो आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि त्यो परमेश्वरदेखि टाढा भयो होइन। उसको शरीरमा भएको त्यो पवित्र आत्माले उसलाई छोडेर गइसकेपछि उसले आफ्नो जीवन, उसको छुट्टै खालको आफ्नो जीवन बिताएको कारणले गर्दाखेरि त्योबाट जीवनबाट फेरि फर्केर नयाँ जीवनमा आउनको लागि अथवा त्यो पवित्र आत्मामा फेरि फर्काउनको लागि चाहिँ फेरि येशू प्रभुमा विश्वास गर्नुपर्छ भन्नुहुन्छ।
त्यो व्यक्ति हुनुहुन्छ जसले चाहिँ हामीलाई नयाँ जीवन दिन सक्नुहुन्छ होइन। आज हरेक व्यक्तिलाई जीवन दिनको लागि आशाको जीवन जिउनको लागि चाहिँ यसो प्रभुले हामीलाई त्यो होइन त्यो क्रोधमा नपर्नको लागि, परमेश्वरको क्रोधमा नपर्नको लागि चाहिँ उहाँले त्यो जीवन दिनुभएको छ, जो जीवन चाहिँ हामी प्रभु येशूमा विश्वास गरेर मात्रै प्राप्त गर्न सक्छौँ होइन। आज तपाईँ र मैले चाहिँ यसरी मण्डलीभित्र छौँ के भनेदेखि हामीले यसो प्रभुलाई विश्वास गरेको कारणले गर्दाखेरि त्यो विश्वास चाहिँ हामीमा रहेको छ, जुन चाहिँ हामीले भित्री रूपमा चाहिँ हाम्रो त्यो पवित्र आत्माले काम गरिरहेको छ। हामीबाट चाहिँ खालि पवित्रताका कुराहरू निस्किन्छ है, हामीबाट चाहिँ असल कुराहरू निस्किन्छ, मान्छेलाई खुसी पार्ने कुराहरू निस्किन्छ होइन, जसले गर्दाखेरि मान्छेहरू खुसी हुन्छ। पवित्र आत्मा भरिएन भनेदेखि त के हुन्छ, त्यहाँबाट चाहिँ खालि अनेक मान्छेलाई चित्त देखाउने कुराहरू, मद नपर्ने कुराहरू, हत्या गर्ने कुराहरू, अन्याय गर्ने कुराहरू, नमिठो बोल्ने कुराहरू चाहिँ हाम्रो जीवनमा आइदिन्छ। पाँच नम्बरमा चाहिँ हामी हेर्ने लास्ट पद हो, अनि 5 नम्बर रोमीको 5 अध्यायको 1 पदमा एकचोटि पढौँ अनि आजको वचन हामी सघाउनेछौँ। रोमीको 5 अध्यायको 1 पद। यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। यहाँ के भन्छ, विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ होइन। हामीलाई चाहिँ फेरि त्यो अघि सुरुमा हामीले त्यो मिलापबाट त्यो अदनको बगैँचा कुरा गरिरहेको थियो, हामी चाहिँ मिलापबाट वञ्चित भएका थियौँ होइन, शत्रु भएका थियौँ, परमेश्वरको शत्रु भएका थियौँ। यहाँ फेरि एउटा बाटो परमेश्वरले हामीलाई दिनुभएको छ, त्यो बाटो के हो, हामी चाहिँ विश्वासद्वारा चाहिँ फेरि धर्मी हुन सक्छौँ र मिलापमा आउन सक्छौँ। हाम्रो जीवनलाई चाहिँ फेरि सार्थक बनाउनको लागि, अघि मैले घरिघरि दोहोऱ्याइरहेको त्यो कुरा, त्यो सार्थक जीवन बनाउनको लागि चाहिँ हामीले हाम्रो विश्वास चाहिँ प्रभु येशूमा हुनुपर्छ। त्यो विश्वासको कारणले गर्दाखेरि हामी हरेक व्यक्तिहरूले चाहिँ अनन्त जीवन प्राप्त गर्न सक्छौँ अनि हाम्रो जीवनलाई चाहिँ पवित्र आत्माको शक्तिले काम गर्न सुरु गर्छ र चाहिँ हामी मबाट सुरु भएर अरू धेरै मानिसहरूमा चाहिँ त्यो पवित्र आत्माले काम गर्न सुरु गर्छ होइन। हामीले प्रेरितको 1 अध्यायको 8 पदमा हामीले पढेका छौँ, त्यहाँनिर के छ भनेदेखि जब पवित्र आत्माको शक्ति हामीमा आउँछ, हामीले एउटा यस्तो खालको शक्ति प्राप्त गर्छौँ जसले गर्दाखेरि हामी यरुशलेममा, यहुदियामा, सामरियामा र पृथ्वीको अन्तसम्म चाहिँ त्यो हामी चाहिँ गवाई हुन सुरु गर्छौँ भनेर त्यहाँ लेखेको छ। त्यो के भनेदेखि चाहिँ पवित्र आत्माको शक्ति जुन चाहिँ येशू प्रभुलाई विश्वास गरिसकेपछि मात्रै हामीले पाउन सुरु गर्छौँ, नत्र त अरू कुनै पनि बाटो छैन भनेर हामीले बाइबलमा पढिरहेका छौँ। त्यसले गर्दा त्यो पवित्र आत्माको शक्ति के हो भनेदेखि पवित्र आत्मा शक्ति हामीमा जब येशू प्रभुलाई हामीले ग्रहण गरिसकेपछि पवित्र आत्मा हामीमा आउँछ, आइसकेपछि हाम्रो जीवनमा भएका ती अघि अपस्तापी ती कुराहरू चाहिँ हाम्रो शरीरबाट निस्केर जान्छ, हामी आत्माबाट निस्केर जान्छ र पवित्र आत्माले हाम्रो जीवनमा काम गरिसकेपछि हामीमा भएका ती क्रोधका कुराहरू, ती बेमेलका कुराहरू, ती सबै नराम्रा कुराहरू चाहिँ गएर पवित्रताका कुराहरू चाहिँ हाम्रो जीवनबाट, हाम्रो बोलीबाट, व्यवहारबाट चाहिँ हाम्रो हृदयबाट निस्केर जान्छ, जसले गर्दा हाम्रो समाजमा, हाम्रो परिवारमा, समाजमा चाहिँ र अनि हाम्रो गाउँमा, सहरमा र सहरैभरि होइन अनि देशैभरि चाहिँ फिँजेर जान्छ, जसले गर्दाखेरि धेरै मान्छेहरूले त्यो जीवन यो मान्छे त फरक मान्छे रहेछ, फरक जीवन प्राप्त गरे, यसको जीवन चाहिँ छुट्टै रहेछ भन्ने चाहिँ मान्छे देख्न सक्छन् र धेरै मान्छेले आशिष पनि पाउँछन् अनि धेरै मान्छे जीवन पनि प्राप्त गर्छ। हामी त्यो खालको जीवन चाहिँ हामीले बिताउनु पर्ने, धेरै क्रिस्चियनहरूले यो खालको जीवन बिताउनु पर्ने तर चाहिँ हामीले बिताउन सकिरहेका छौँ। यो खालको पवित्र आत्माको त्यो भरिपूर्ण हामीमा भयो भने मात्रै हामीले चाहिँ समाजलाई केही दिन सक्छौँ, भएन भनेदेखि चाहिँ हामीले समाजमा केही पनि दिन सक्छौँ। हामी आफै पनि पवित्रतामा रहन सक्छौँ अनि समाजलाई पनि हामीले केही दिन सक्छौँ, पवित्रतामा त्यो रहेको जीवन चाहिँ हामीले दिन सक्छौँ। हामी त्यसले गर्दाखेरि आजको जीवन हामीले प्रभुले हाम्रो निम्ति दिनुभएको छ, जुन जीवन चाहिँ ठिक प्रकारले जिउनलाई चाहिँ येशू प्रभुले हामीलाई
यस संसारमा ल्याउनु भएको हो। हामी त्यसै यत्तिकै बुवा आमाको बिहे भएर चाहिँ हामी जन्म्यौँ भन्ने त्यति मात्रै होइन कि एउटा उद्देश्य छ। परमेश्वरले चाहिँ हामीलाई उद्देश्य लिएर चाहिँ जन्म दिनुभएको छ। हामी चाहिँ यसरी यहाँसम्म कोरियासम्म आउनु अनि यहाँ यो ठाउँसम्म आउनु चाहिँ त्यत्तिकै यो झट्ट भएर त्यो चट्याङ परे जस्तो खालको त्यस्तो खालको जीवन हाम्रो होइन। हाम्रो जीवन चाहिँ हाम्रो जीवनमा चाहिँ परमेश्वरले छुट्टै खालको एउटा आशा राखिदिनु भएको छ। त्यो आशा चाहिँ तपाईँ र मैले बुझेर मात्रै समाजमा के दिन सक्छौँ, तपाईँको परिवारमा के दिन सक्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो पवित्र आत्मा के हो त, त्यो आशावादी जीवन के हो त भन्ने कुरा चाहिँ हामीले परमेश्वर र तपाईँ बिचको सम्बन्ध चाहिँ जब मिलापमा आउँछ तब मात्रै चाहिँ हामीले के गर्न सक्छौँ। आज संसारमा किन यो यति धेरै होला अनेक थरी कुराहरू हुन्छ त, परमेश्वर र मान्छे बिचको सम्बन्ध चाहिँ ठिक प्रकारको छैन। जब ठिक प्रकार हुन्छ भनेदेखि मात्रै आज संसारमा कति धेरै मेलमिलापको कुरा हुन्थ्यो। किन मान्छेहरू के अरे धनी मान्छेले पैसालाई चाहिँ कसरी हुन्छ कसरी बचाएर राख्नु हुन्छ होइन, त्यो खाता कतै खुद्के लागि खाता कतै त्यो पर्ला कि भनेर चाहिँ मान्छेले त्यस्तो गर्दैन। गरिब मान्छेले कसरी त्यो मान्छे त्यो खाताबाट चाहिँ पैसा झर्ला भनेर गरिरहेको हुन्छ, हो किन? संसारमा यस्तै छ नि होइन। कसरी हुन्छ त्यो धनी मान्छेको पैसा चाहिँ निकाल्न सकिएला, कसरी हुन्छ सोचिरहेको हुन्छ। तर किन यस्तो हुन्छ समाजमा त सुरुको तपाईँले प्रेरितको पुस्तक सुरुको त्यो पदहरूमा तपाईँ हेर्नुभयो भनेदेखि त्यहाँनिर के भने सबैले आफूसँग भएका सम्पत्तिहरू चाहिँ गहनाहरू पनि ल्याएर मण्डली ल्याएर राख्थे अनि जे हुन्थ्यो त्यहाँनिर त्यही ल्याएर खाएर चाहिँ सबैजना चाहिँ तीर्थ हुन्थे, उनीहरू एक ठाउँमै बस्थे। त्यस्तो थियो सुरुको। तर अहिले के भएको छ भने मसँग छ भनेदेखि म छुट्टै खालको एउटा होइन कसरी एक तला दुई तला तिन तला कति हुन्छ बनाएर बस्यो नहुने मान्छे चाहिँ जम्मै छ समाज यस्तो छ। त्यसले गर्दाखेरि यो चाहिँ के भनेदेखि परमेश्वर र हामी बिचको मेलमिलाप चाहिँ ठिक छैन। त्यो मेलमिलाप चाहिँ सही भयो भने मात्रै हामीले तपाईँ र मैले चाहिँ मेरो समाजमा मेरो परिवारमा मेरो देशलाई के न के गर्न सक्छौँ। नत्र नि त्यसै गर्नु जतिसक्यो तपाईँ मिठो बोल्नुहोस्, जतिसक्यो राम्रो बोल्नुहोस्, तपाईँ राम्रोसँग पढ्नुहोस्, पैसा धन सम्पत्ति कमाउनुहोस्, तपाईँले गरेर बोल्नुहोस्, तर केही पनि हुनेवाला छैन। केही पनि हुँदैन, परिवर्तन केही पनि हुनेवाला छैन। संसारमा तपाईँ नेपालमै हेर्नु, नेपालमा कति मिठो बोली मान्छे कति टन्नै छ नि, कति धेरै पुरा उसको बोली सुन्यो भनेदेखि कति सुनै गर्न मन लाग्छ होइन। तर धेरै छन् त्यस्ता मान्छेहरू होइन। तर किन परिवर्तन हुँदैन नेपालमा परिवर्तन हुनुको कारण के हो भनेदेखि चाहिँ परमेश्वर र उनीहरू बिचको सम्बन्ध चाहिँ ठिक छैन, उनीहरूमा मिलाप छैन। त्यसले गर्दाखेरि जति नै बोलेको हामी पहिलो कोरिन्थीको पुस्तकमा त्यहाँ हेऱ्यो भनेदेखि चाहिँ हामीमा विभिन्न खालको त्यो शक्ति भए पनि मान्छेलाई डगमगाउने खालको अथवा मैले चाहिँ मेरो ज्यानै कसैको निम्ति जलाउन सक्ने त्यस्तो खालको मेरो ममा चाहिँ भए पनि ममा चाहिँ प्रेम छैन, ममा चाहिँ त्यो परमेश्वरसँगको त्यो मिलाप छैन भनेदेखि चाहिँ केही पनि गर्न सक्दैन। आज मान्छेहरू चाहिँ खोक्रो भइरहेको छ, यताकता मिठो बोल्छन् तर सुन्दै गयो भनेदेखि चाहिँ त्यहाँनिर केही पनि छैन, केही पनि त्यहाँ देखिँदैन। त्यसले गर्दा केही न केही भएको कुरा केही न केही किनभने मान्छे बोली अनुसारको व्यवहार हुनु पऱ्यो। त्यसले गर्दा हामीले बोली मात्रै मिलापमा परमेश्वरको त्यो मिलापमा चाहिँ हामी रह्यो भनेदेखि निश्चय तपाईँ मैले जुन ठाउँमा हामी छौँ त्यो ठाउँबाट चाहिँ धेरै काम गर्न सक्छौँ र परमेश्वरको महिमा पनि गर्न सक्छौँ होइन। महान परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वर प्रेमिलो हुनुहुन्छ, महिमाको योग्य परमेश्वर हुनुहुन्छ। आज हामीलाई तपाईँको प्रेममा तपाईँको त्यो मेलमिलापमा राख्न चाहनुहुन्छ, तपाईँसँगको सम्बन्ध असल बनाउन चाहनुहुन्छ। हामी हरेकलाई आशाको जीवन जिउने व्यक्ति हामीलाई बनाउन चाहनुहुन्छ। हामी हरेकलाई सहायता गर्नुहोस्। जो जति भिडियोको माध्यमबाट र यस सङ्गतिको माध्यमबाट जो जतिले यो वचन सुनेको छ प्रभुजी, उनीहरूको जीवनमा त्यो परमेश्वरप्रतिको त्यो मेलमिलापमा रहनको लागि, तपाईँले दिने त्यो मुक्ति र उद्धार पाउनको लागि
त्यो खालको जीवन जिउनको लागि तपाईँ परमेश्वरले हामीलाई मद्दत गर्नुहोस्, सहायता गर्नुहोस्, ज्ञान बुद्धि दिनुहोस्, आशिष दिनुहोस्। आजको सङ्गतिबाट हामी सबैलाई आशिष दिनुहोस् प्रभु। हाम्रो जीवन व्यवहारिक जीवन जिउनलाई प्रभु मद्दत गर्नुहोस्। धन्यवाद येशू प्रभुको नाममा। जजमेसी हामी फेरि आफ्नो ठाउँमा खडा हुनेछौँ अनि खडा भएर हामी प्रभु यीशुको प्रार्थना गरेर चाहिँ आजको सङ्गति व्यवस्था गर्नेछौँ। त्योभन्दा पहिला हामी प्रार्थनाको विषय र केही सूचनाहरू छ तपाईँहरूलाई। हामीले कोरोनाको कारणले चाहिँ हामी सङ्गति गरिरहेका थिएनौँ। अब आजको दिनदेखि चाहिँ हामी यसरी नै भेला भएर सङ्गति गर्नेछौँ। अनि हाम्रो मण्डलीबाट चाहिँ अहिले सिनियर पास्टरले के भन्नुभएको छ भनेदेखि कोरोना त एउटा बहाना मात्रै हो, अब हामीले चाहिँ यसलाई खालि अनलाइन यो के अरे अनलाइन मात्रै सङ्गति गरेको भएन, अब चाहिँ हामी मण्डलीमा आएर भेला भएर सङ्गति गर्नेछौँ। देशको नियमलाई पालन गर्दै 10% हुन्छ, 20% कति हुन्छ त्यसरी बसेर चाहिँ अफलाइनमा सङ्गति गर्नेछौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यसले गर्दाखेरि यस्तो विचार गर्दा चाहिँ त्यो ठिक जस्तो लाग्छ होइन। हामीले एउटा बाहना, किनभने परमेश्वर बिचको सम्बन्ध चाहिँ अब ठाउँ हुनुपर्छ होइन। यसरी भेला भयो भनेदेखि केही न केही हामीले परमेश्वरमा अझै नजिक भएर उहाँलाई चाहिँ हामी प्रशंसा गर्न सक्छौँ। त्यसले गर्दाखेरि आजको आइतबार सुरु भएर आउने दिनहरूसम्म हामी लगातार यसरी नै सङ्गति गर्नेछौँ। अनि हाम्रो बिहिबार र शनिबारको हामीले 8 बजे सङ्गति गरिरहेका छौँ। तपाईँहरूलाई स्वागत छ। तपाईँहरू टाइम हुनेहरूले चाहिँ हामी जुममा आएर जुममा सङ्गति गर्नेछौँ। अनि लगभग 1 घन्टा 1.5 घन्टा चाहिँ हामी सङ्गति गर्नेछौँ। त्यहाँनिर बाइबल स्टडी अनि प्रार्थनाहरू अनि हाम्रो आफ्नो यसो नजिकमा हुने एउटा सम्बन्धको काम चाहिँ त्यहाँ हुन्छ। तपाईँहरूले चाहिँ समय मिलाएर त्यो सङ्गतिमा तपाईँहरूलाई सहयोग गर्न चाहन्छौँ। अनि हामीले सङ्गालमा चाहिँ यसो भेटघाट के गरौँ भन्ने सोच बनाइरहेका छौँ। तपाईँहरूमा त्यस्तो कुनै छुट्टै आइडिया छ भनेदेखि चाहिँ तपाईँले यसो सेयर गर्नु होला। अनि हामी मिलेर प्रार्थना गरेर कसरी हुन्छ त्यो कार्यक्रम चाहिँ सम्पन्न गर्नेछौँ। अनि प्रार्थना विषय छ हाम्रो एमएमा बहिनी चाहिँ अलि सन्चो छैन, तपाईँले प्रार्थना गरिदिनु होला। अब खुसीको खबर सुनेको छु मैले भन्दा पनि हाम्रो बहिनीले कुनै बेला भन्नुहुनेछ, तपाईँले प्रार्थना गरिदिनु होला उहाँको लागि। र अनि हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, कतिजना टाढा हुनुहुन्छ, कतिजना नजिक हुनुहुन्छ, उहाँको सबै कामको लागि सबै कुराहरू मिलेर चाहिँ हामी फेरि यसरी भेटघाट गरेर सङ्गति गर्न सकौँ भनेर प्रार्थना गरिदिनु होला। अनि कतिजना साथीहरू काम खोजीमा, कति भिसाको हाम्रो भाइहरू भिसाको समस्याले गर्दा अप्ठ्यारो परिरहनु भएको छ, धेरै समस्याहरू कति छ। यी सबै कुराहरूलाई पनि तपाईँले सम्झना गरेर प्रार्थना गरिदिनु होला। अनि अर्को कुरा चाहिँ हाम्रो सङ्गतिमा चाहिँ सहभागी हुने हाम्रो सबै दाजुदिदी हुनुहुन्छ, उहाँहरूको चाहिँ जति पनि समस्याहरू कति भन्नुहुन्न त्यस्तो समस्याहरू छ, त्यो समस्याहरूमा चाहिँ परमेश्वरले सहायता गर्नुभएको होस् भनेर तपाईँले व्यक्तिगत रूपमा चाहिँ प्रार्थना गरिदिनु होला। हुन्छ, हामी अनुसार छोटो प्रार्थना गरौँ। अनि प्रार्थना गरेर चाहिँ अन्तिममा प्रभुको प्रार्थना गरेर आज सङ्गति हामी अन्त गर्नेछौँ। सबैजना प्रार्थना गर्नेछौँ। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई फेरि यो सङ्गतिमा हामीलाई बोलाउनु भएको छ प्रभुजी। तपाईँ परमेश्वर बिचको सम्बन्ध अनि तपाईँ परमेश्वरमा एउटा छुट्टै हामीमा सम्बन्ध राखिदिनु भएको छ प्रभुजी। त्यो सम्बन्ध असल प्रकारले सम्पन्न गर्नको लागि, असल प्रकारले अगाडि बढाउनको लागि प्रभु तपाईँले हामीलाई मद्दत गर्नुहोस्। तपाईँको सङ्गतिमा अगाडि बढ्न सहायता गर्नुहोस्। तपाईँका जनहरू प्रभुजी आफ्नो काममा हुनुहुन्छ, कतिजना प्रभुजी कामको व्यस्तताले सङ्गतिमा आउन सक्नुभएको छैन, कतिजना बिमार हुनुहुन्छ प्रभुजी, कतिजना कामको खोजीमा हुनुहुन्छ, कतिजना भिसाको समस्याहरू भइरहेको छ, कतिजना धेरै त्यस्ता समस्याहरू छन् प्रभुजी। ती सबै कुरामा तपाईँले त्यो समस्याको समाधान गर्नलाई प्रभु तपाईँले मद्दत गर्नुहोस् भनेर विशेष गरी प्रार्थना गर्दछौँ प्रभुजी। अनि प्रभु हाम्रो सङ्गति यसरी अफलाइनमा सङ्गति हुनेछ प्रभुजी। आउने दिनमा प्रभु मद्दत गर्नुहोस्, सहायता गर्नुहोस् प्रभुजी। हामी बिहिबारको सङ्गति
शनिबारको सङ्गति अनलाइन सङ्गतिलाई तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्। जो ती टाढा टाढाबाट प्रभु सङ्गतिमा सहभागी हुनुहुन्छ उहाँहरूको सबै व्यवहारिक जीवनमा उहाँहरूको सम्पूर्ण कामहरूमा उहाँहरूको जीवनमा तपाईँ परमेश्वरले आशिष दिनुहोस् भनेर विशेष गरी प्रार्थना गर्दछौँ प्रभुजी। हाम्रो अनि सङ्गतिमा जतिजना हाम्रो चिप्सानी छामुनी अनि हुनुहुन्छ प्रभुजी उहाँहरूको सबै काम व्यवसायहरूमा प्रभुजी उहाँहरूको सम्पूर्ण कुरामा तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस् भनेर विशेष गरी प्रार्थना गर्दछौँ प्रभुजी। तपाईँको निगा अनुग्रह हामीमाथि राखिदिनुहोस् प्रभुजी। नेपाली सङ्गतिमा रहेको नानीहरूको लागि हामी प्रार्थना गर्दछौँ प्रभुजी। ती नानीहरूलाई पनि तपाईँले सङ्गति दिनुहोस् प्रभुजी। सङ्गति गर्ने माध्यममा तपाईँले जुटाइदिनुहोस् प्रभुजी। तपाईँ परमेश्वरको अनुग्रहमा ती तपाईँका जनहरूलाई तपाईँले सहायता गर्नुहोस् भनेर विशेष गरी प्रार्थना गर्दछौँ। धन्यवाद दिनेछ आज पहिलोपटक आउनुहुने तपाईँका दास दासीहरूलाई तपाईँको हातमा राख्दछौँ प्रभुजी। उहाँलाई उहाँको सबै कुराहरूमा तपाईँको सहायता रहेको छ भनेर विशेष गरी प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छु सुन्दर समयको निम्ति प्रभुजी। प्रार्थना गर्ने मन दिनुभएको लागि धन्यवाद दिँदै सङ्गति गर्ने समय दिनुभएको लागि धन्यवाद दिँदै सम्पूर्ण बिन्ती प्रार्थना गर्दछौँ प्रभु येशू ख्रीष्टको नाममा। भन्नुहोस् हामी प्रभु येशूको नाममा प्रार्थना गर्नेछौँ। 1 2 3 हाम्रा स्वर्गमा बस्नु पिता तपाईँको नाम पवित्र गरियोस्। तपाईँको राज्य आओस्। तपाईँको इच्छा स्वर्गमा जस्तै पुरा होस्। हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्नो अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट बचाउनुहोस्। किनभने राज्य पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।